यता आऊ कि तले त उता उता उडा उडा हामी चाहिँ यहाँ अब बट्टाडाको चिसो चिसो पानी खाँदैछौँ बट्टाडादेखि अलि मुन्तिर तिराको यहाँ माथेर अदल भैया जक्सन चाहिँ छोडेर अझ सेवा सुविधा अलिक दिनुभएको छ पानी सानीको सेवा सुविधा त्यही भएर हामी यतातिर नास्ता खान आएछौँ क्यामराम्यान फेरि हाम्रो स्क्यान भाइ गाडी गाडीहरू गाडी आएको छ कि गाइस हामी चाहिँ कारमा आएर आएको थियौँ यहाँ देखाइदियो मम्मीहरूलाई देखाऊ हेर्नुहोस् गाइस पुरा टाढो छ रे यहाँ यो ग्रिन कलर टी सर्ट लगाएको छ मेरो मम्मी गाइस यतापट्टिको मेरो बहिनी यतापट्टिको दाइ यतापट्टिको मेरो ठुलो दिदी यहाँ जसको यहाँको मम्मी हाम्रो र मेरो बहिनीको मम्मी चाहिँ यहाँ अनि यहाँको मम्मी चाहिँ यहाँ चाहिँ एउटा दोकान खोलेको छ गाइस